साउथ एसियन गेम जुन नेपालमा आयोजना गर्ने हामीले जिम्मा लिएका थियौँ, गुवाहाटीको चाहिँ नि 12 दक्षिण एसियाली खेलकुदको समापनबाट, र अब नेपालमा त्यसको आयोजना गर्ने मिति तोक्ने विषयमा, र सँगै साउथ एसियन ओलम्पिक काउन्सिलको हेड क्वार्टर स्थापना गर्ने विषयमा हामीले छलफल गऱ्यौँ। र यो छलफलमा हाम्रो बिचमा हामीले अफिसियल्ली रूपमा साउथ एसियन ओलम्पिक काउन्सिलको विधान अनुसार आजबाट औपचारिक रूपमा साउथ एसियन ओलम्पिक काउन्सिलको अध्यक्षमा अध्यक्षको जिम्मेवारी नेपाल ओलम्पिक कमिटीको अध्यक्ष म जीवनराम श्रेष्ठ भएको छु, र सँगै महासचिवमा नेपाल ओलम्पिक कमिटीको महासचिव लामा टेनी शेर्पा हुनुभएको छ। र त्यस्तै गरिकन अब साउथ एसियन ओलम्पिक काउन्सिलको हेड क्वार्टर नेपालमा राख्ने पनि निर्णय भएको छ, र अब स्थायी रूपमा नेपालमा साउथ एसियन ओलम्पिक काउन्सिलको हेड क्वार्टर रहनेछ, र त्यसको यहाँबाट नै साउथ एसियन ओलम्पिक काउन्सिलको कामहरू अगाडि बढ्नेछ।